साथीहरुलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा न्यू अर्निङ एप्लिकेसनको भिडियो लिएर आएको छु हैन, जसमा चाहिँ तपाईहरुले चाहिँ गेम खेलेर एप्लिकेसनलाई चाहिँ डाउनलोड गरेर हैन, टास्कहरु कम्प्लिट गरेर अफरहरु कम्प्लिट गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ गरेको ब्यालेन्सलाई इजिली तपाईहरुले चाहिँ विभिन्न प्रकारको पेमेन्ट मेथडहरुबाट चाहिँ विथड्र गर्न सक्नुहुन्छ। कसरी गर्ने र अकाउन्ट कसरी क्रिएट गर्ने, कसरी अर्निङ गर्ने भन्ने बारेमा भिडियो रहेको छ। भिडियोलाई चाहिँ पुरा हेर्नु होला साथीहरु। ल त साथीहरु भिडियो स्टार्ट गरौँ। यो वेबसाइटमा आउनको लागि चाहिँ भिडियोको डिस्क्रिप्सनमा या तपाईहरुले चाहिँ टेलिग्राम च्यानलमा चाहिँ भिडियोको लिंक पाउनुहुनेछ हैन, एप्लिकेसनको लिंक पाउनुहुनेछ। तपाईले त्यहाँ गएर यसलाई चाहिँ ओपन गर्न पर्ने हुन्छ हैन। तपाईले ओपन गर्नुभयो भनेपछि यस्तो इन्टरफेसमा चाहिँ आउन सक्नुहुन्छ हैन। यो चाहिँ एउटा वेबसाइट हो जसमा चाहिँ हामीले चाहिँ एप्लिकेसन डाउनलोड नगरेर चाहिँ तपाईले यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। या चाहिँ यसको नाम चाहिँ गेम युनिभर्स भन्ने एउटा एप्लिकेसन रहेको छ, वेबसाइट रहेको छ हैन, जसमा चाहिँ तपाईले साइन अप गर्नुपर्ने हुन्छ हैन। फर्स्टमा चाहिँ तपाईले युजर नेम राख्नुपर्ने हुन्छ, त्यसपछि इमेल एड्रेस राख्नुपर्ने हुन्छ, त्यसपछि पासवर्ड, अनि त्यसपछि कन्फर्म पासवर्ड गर्नुपर्ने हुन्छ। एउटा यहाँ चाहिँ रिक्याप्चा दिएको हुन्छ, यसलाई चाहिँ सिलेक्ट गर्नु पर्यो है। त्यसपछि यहाँ चाहिँ हाम्रो कन्ट्री आफै सिलेक्ट भइहाल्छ। अनि यहाँ चाहिँ दुईटा बक्समा चाहिँ टिक लगाएर तपाईले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ हैन। र यसमा चाहिँ तपाईहरुले अकाउन्ट क्रिएट गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ हैन। सो तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न प्रकारको अफर वालहरु चाहिँ देख्न सक्नुहुन्छ हैन। सो तपाईहरुले चाहिँ फर्स्ट देखि लास्टसम्म यसमा चाहिँ कसरी अर्निङ गर्ने र अर्निङ गरेको ब्यालेन्सलाई कसरी विथड्र गर्ने भन्ने बारेमा भन्ने छु। सो भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला साथीहरु। सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ अर्निङ गर्नको लागि यहाँ 3 लाइनमा क्लिक गर्नु होला हैन। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ अप्सनहरु हुन्छ हैन। यहाँ चाहिँ विभिन्न प्रकारको अप्सनहरु हुन्छ। अनि यहाँ चाहिँ अर्नमा क्लिक गर्नुभयो भनेपछि यति अप्सनहरु आउँछ हैन। सो तपाईले यति मध्ये जुनसुकै काम गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ क्लिक गरौँ, यसमा चाहिँ क्लिक गरौँ हैन। यसमा चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ अफर आउनेछ। सो यहाँ चाहिँ अहिले देखाएन है, यसमा चाहिँ देखाएन, यसमा चाहिँ अहिले देखाएन हैन। फेरि अर्कोमा क्लिक गरौँ, अफर वालमा क्लिक गरौँ, यसमा चाहिँ सायद एप्लिकेसनहरु देखाउनेछ। यहाँ हेर्न सक्नुहुन्छ यिनीहरु चाहिँ अफर प्रोवाइडर हुन् हैन। तपाईहरुले चाहिँ यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ टाइम वाल भन्ने एउटा रहेको छ, यसमा चाहिँ सबैभन्दा चाहिँ सजिलो हुन्छ हैन अर्निङ गर्न। अनि यहाँ भन्दा माथिको यो जुनसुकै यो अप्सनहरु छन् यिनीहरुमा चाहिँ एप्लिकेसनहरु हुन्छ। तपाईले त्यो डाउनलोड गर्नुपर्ने हुन्छ, 20-30 सेकेन्ड चाहिँ युज गर्नुपर्ने हुन्छ हैन। अनि यसबाट अर्निङ हुन्छ। तपाईले यसमा क्लिक गर्नुभयो भने खासै त्यति अफरहरु देखाउँदैन, 1-2टा देखाउला। यहाँ चाहिँ 1-2टा मात्र देखाइसकेको छ हैन। र तपाईले यहाँ चाहिँ अरु अफरहरु चाहिँ हेर्न भयो भनेपछि यहाँ चाहिँ यो क्लिक गर्नुभयो भनेपछि यसमा चाहिँ विभिन्न एप्लिकेसनहरु देखाउन सक्छ। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न प्रकारको एप्लिकेसन यहाँ चाहिँ देखाउँछ हैन। सो यहाँ हेर्न सक्नुहुन्छ यो एप्लिकेसनहरु देखाइरहेको छ। र यसमा चाहिँ तपाईहरुले यही एप्लिकेसनहरुको चाहिँ टास्कहरुलाई चाहिँ कम्प्लिट गरेर चाहिँ अर्निङ गर्न सकिन्छ हैन। सो यहाँ चाहिँ एप्लिकेसनहरु छन् जसबाट तपाईहरुले चाहिँ अर्न गर्न सक्नुहुन्छ। यसमा चाहिँ जति पनि अर्निङ गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ इन्फिनिटी जस्तै देखाइरहेको छ। सो यहाँ रहेको छ, यसमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। र त्यो एप्लिकेसनमा चाहिँ तपाईहरुले 2000 कोइन अर्न गर्नुभयो भने 40,500 कोइन अर्न गर्न सक्नुहुन्छ हैन। अनि यहाँ रहेको छ एउटा अर्को हैन, जस्तै तपाईले यस्तो टास्कहरुलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ हैन। यो WhatsApp रहेको छ, जसलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ अनि ओपन गर्नुपर्ने हुन्छ र आफ्नो नम्बरबाट यसलाई चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। कम्तीमा पनि 1-2 मिनेटसम्म त्यस एप्लिकेसन WhatsAppमा चाहिँ वेट गर्नुपर्ने हुन्छ हैन। त्यति गरिसकेपछि यो कोइन चाहिँ तपाईहरुको वालेटमा चाहिँ क्रेडिट हुनेछ हैन। यस्तो प्रकारको काम चाहिँ गर्न सक्नुहुन्छ हैन। अरु यहाँ चाहिँ इन्स्टल एन्ड ओपन वाला चाहिँ तपाईहरुले इजिली गर्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि टास्क कम्प्लिट गर्न पर्दैन, क्राइटेरियाहरु पूरा गर्न पर्दैन। एप्लिकेसनलाई योमा क्लिक गर्ने हैन, यहाँ चाहिँ क्लिक गर्ने अनि एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गर्ने हैन। अनि ओपन गर्ने अनि 1 मिनेटसम्म ओपन गर्ने, त्यसपछि योमा ब्याक आउनु भयो भनेपछि तपाईहरुको कोइन चाहिँ आइपुग्नेछ हैन। यस्तै खालको विभिन्न अर्निङ एप्लिकेसन छ। ठुलो अर्निङ एप्लिकेसन पनि छ हैन। जस्तै यो एउटा गेम छ हैन। तपाईले यसमा चाहिँ जानुभयो भनेपछि यसमा चाहिँ लेभल पुगाउनु पर्ने हुन्छ हैन। त्यति गरिसकेपछि यहाँ चाहिँ अर्निङ हुनेछ। त्यस्तै खालको विभिन्न यहाँ चाहिँ अर्निङ गर्न सकिने खालको एप्लिकेसनहरु छ। यो चाहिँ एउटा अर्निङ एप्लिकेसन हो हैन। जस्तो तपाईहरुले चाहिँ यो एप्लिकेसन डाउनलोड गरेर यसमा नै अर्निङ पनि गर्न सक्नुहुन्छ हैन। जस्तै यहाँ चाहिँ यसको रिक्वायरमेन्टहरु भनेको हुन्छ हैन। तपाईले इन्स्टल एन्ड ओपन गर्नुभयो भने 45 कोइन पाउनुहुनेछ। 500 कोइन अर्न गर्नुभयो भने त्यो एप्लिकेसनमा चाहिँ यहाँ चाहिँ 540 पाउनुहुनेछ। यसैगरी तपाईहरुले सबै टास्क कम्प्लिट गर्नुभयो भनेपछि 1.32 मिलियन कोइन पाउनेछ। त्यसको भ्यालु चाहिँ पछि भन्ने छु हैन। सो यहाँ चाहिँ यस्तो विभिन्न प्रकारको एप्लिकेसनहरु हुन्छ जसमा चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अनलिमिटेड टास्कहरु हुन्छ हैन। तपाईले यो टास्कलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारको रहेका छन्, तपाईले यसमा चाहिँ हेर्न सक्नुहुन्छ एकचोटी। र त्यस्तै अर्को अप्सन छ एउटा है, यहाँ चाहिँ अरु अप्सनहरु पनि रहेका छन्, सेम छन् हैन।
यहाँ क्लिक गर्नुभयो भने सेम यसमा पनि एप्लिकेसनहरु हुन्छ त्यो कम्प्लिट गर्न सक्नुहुन्छ हैन। सो यहाँ चाहिँ मेरो अहिले नेट अलि स्लो भएको हुनाले चाहिँ यहाँ चाहिँ छिटो लोडिङ भएको छैन हैन। अहिले चाहिँ एउटा एप्लिकेसन रहेछ जसको चाहिँ यहाँ चाहिँ दिएको रहेनछ हैन। त्यो अप्सनलाई तपाईहरुले चुज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तल हेर्न सक्नुहुन्छ यो टाइम वाल भन्ने छ हैन। टाइम वाल भन्नेमा चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्छ सबभन्दा पहिला हैन। अकाउन्ट क्रिएट गरेपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारको टास्कहरु चाहिँ पाउन सक्नुहुन्छ हैन। यहाँ टास्कमा क्लिक गर्नुपर्ने हुन्छ यो टास्कमा। अनि यहाँ चाहिँ विभिन्न प्रकारको टास्कहरु नम्बर अफ टास्कहरु आउँछ। सो तपाईहरुले चाहिँ इजी हुन्छ हैन। जस्तै टेलिग्राम बोट जोइन गरिदिने, टेलिग्राम ग्रुप जोइन गरिदिने, अनि फेसबुकमा फलो गर्ने यस्तै कामहरु हुन्छ। यस्तै कामहरु गर्दा चाहिँ यसमा चाहिँ अर्निङ गर्न मिल्ने खालको हुन्छ हैन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ जोइन ए टाइम वाल स्पेशल फेसबुक च्यानल भनेको छ। फेसबुक च्यानलमा जोइन गर्नुभयो भने 217 कोइन पाउनुहुनेछ। त्यसलाई चाहिँ सेम उसमा चाहिँ यहाँबाट विथड्र गर्न मिल्ने खालको छ हैन। र त्यस्तै अरु भनेको चाहिँ यहाँ चाहिँ सर्वे रहेको छ। सर्वेमा चाहिँ हाम्रो नेपालमा खासै काम गर्दैन। माइक्रो जब भन्ने रहेको छ। माइक्रो जबमा के छ एकचोटी हेर्ने छौं। सो यहाँ रहेको छ हैन रिभ्यू दिनुपर्ने हुन्छ हैन। रिभ्यू दिएपछि तपाईहरुले 100 कोइन अर्न गर्न सक्नुहुन्छ भनेको छ। र यहाँ चाहिँ विभिन्न प्रकारको यहाँ चाहिँ टास्कहरु हुन्छ हैन। तपाईहरुले लाइक द पोस्ट भनेको छ हैन। अनि यहाँ चाहिँ स्टार्ट टास्क गरेर तपाईहरुले काम गर्न सक्नुहुन्छ हैन। अनि यहाँ फलो गरेको लाइक गरेको तपाईहरुले स्क्रिनशट ल्याउनु पर्ने हुन्छ र यहाँ चाहिँ राख्दिनु पर्ने हुन्छ। अनि सबमिट गर्नुपर्ने हुन्छ। यहाँ पनि छ सबमिट गर्नुपर्ने हुन्छ। तपाईको टास्क कम्प्लिट हुनेछ र तपाईले कोइन पाउनु हुनेछ हैन। अब तपाईले यदि तरिकाले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा रेफरल पनि रहेको छ। रेफरलमा चाहिँ खासै तपाईले नजान्दा पनि हुन्छ। त्यसमा धेरै अर्न हुँदैन। यहाँ चाहिँ 25% तपाईले पाउनुहुन्छ भनेको छ। यहाँ चाहिँ तपाईहरुको रेफरल लिंक हुन्छ। तपाईले कपी गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ रहेको छ है। यहाँ चाहिँ यो रेफरल लिंकहरु हो। सो यसरी काम गर्न सक्नुहुन्छ। अनि तपाईले विथड्र गर्ने बेलामा चाहिँ तपाईले थ्री लाइनमा क्लिक गरेर अनि तपाईले मनी भन्ने अप्सनमा आउन सक्नुहुन्छ हैन। यहाँ मनी रहेको छ। त्यो भन्दा पहिला तपाईले एउटा काम गर्नुपर्ने हुन्छ। यहाँ लोगोमा चाहिँ क्लिक गर्नु होला। यहाँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईले यहाँ चाहिँ वेट गर्नु होला हैन। यहाँ चाहिँ पेमेन्टमा जानु होला। पेमेन्टमा गइसकेपछि तपाईले पेमेन्ट मेथडहरुलाई चाहिँ लिंक गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ पेपाल रहेको छ भनेपछि जस्तै तपाईले विथड्र चाहिँ केमा लिन सक्नुहुन्छ भन्दाखेरि हैन। यहाँ चाहिँ पेयरमा लिन सक्नुहुन्छ। पेपाल छ, USDT छ र यो पर्फेक्ट मनी भन्ने छ हैन। TRX लाइट कोइन छ हैन। र यसमा चाहिँ एकदमै राम्रो भनेको चाहिँ तपाईले $0.10 हुने बित्तिकै तपाईले यहाँबाट विथड्र गर्न सक्नुहुन्छ हैन। विथड्र चाहिँ तपाईहरुलाई 2-3 घण्टामा चाहिँ आइपुग्नेछ। तपाईले विथड्रको टेन्सन नलिदा हुन्छ। सो यहाँ चाहिँ काम गर्न सक्नुहुन्छ हैन। र यहाँ चाहिँ तपाईहरुले चाहिँ केमा विथड्र गर्ने त्यसको चाहिँ यहाँ चाहिँ यो डिटेल चाहिँ राख्नुपर्ने हुन्छ हैन। म पेपालमा गर्छु भने म पेपाल जीमेल राख्छु र यहाँ चाहिँ सबमिट गर्छु है। र यहाँ चाहिँ मैले यो राखिसके हैन पेपालको जीमेल। अनि यहाँ चाहिँ सेभ गर्दिन्छु हैन। सेभ गरिसकेपछि यहाँ चाहिँ सेभ हुन्छ है। सो यहाँ चाहिँ अहिले मेरो नेट स्लो छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सेटिङ चेन्ज भनिसकेको छ हैन। यति गरिसकेपछि थ्री लाइनमा आउनु होला। अनि यहाँ चाहिँ मनीमा आउनु होला। अनि त्यसपछि चाहिँ यहाँ विथड्रमा चाहिँ आउनु होला। विथड्रमा आइसकेपछि यहाँ चाहिँ पेपाल सिलेक्ट गर्नु होला। जस्तै तपाईहरुले जेमा जुनको चाहिँ पेमेन्ट मेथडहरु लिंक गरेको छ त्यसलाई क्लिक गर्नु होला। तपाईले जुनमा पनि लिन सक्नुहुन्छ हैन। सबैको मिनिमम विथड्र त्यही $0.10 छ। तपाईले यसरी काम गर्न सक्नुहुन्छ हैन। र यहाँ चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ भनेको छ। यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग अब मिनिमम विथड्र पुगिसक्यो भनेपछि यहाँ चाहिँ क्लिक गर्नु होला र यहाँ चाहिँ अमाउन्ट राख्दिनु होला हैन। अनि विथड्र गर्नु होला। तपाईहरुको विथड्र चाहिँ केही छिनमा आइपुग्नेछ हैन। अनि तपाईहरुले केही प्रब्लम भयो भनेपछि यहाँ च्याटमा गएर तपाईले च्याट पनि गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ इजिली तपाईहरुले चाहिँ हरेक कुराहरु चाहिँ शेयर गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ स्क्रिनशटहरु अपलोड गर्न सक्नुहुन्छ हैन। हरेक प्रब्लमहरु चाहिँ दिन सक्नुहुन्छ। सो यही रहेको थियो हैन। यसमा चाहिँ खासै त्यति हाई अर्न चाहिँ हुँदैन है। तर तपाईहरुले चाहिँ आफ्नो पकेट मनी चाहिँ यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ हैन। तपाईहरुले टास्क कम्प्लिट गर्नुभयो भने तपाईको कोइन यहाँ देखाउनेछ हैन। यसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ यहाँ मेन ब्यालेन्समा लिन सकिन्छ। त्यसको लागि फेरि यहाँ चाहिँ थ्री लाइनमा क्लिक गरेर त्यसपछि मनीमा आउनु होला। मनीमा आइसकेपछि कोइन ट्रान्सफर भन्ने छ हैन। र कोइन ट्रान्सफरमा क्लिक गर्नु भएपछि तपाईले यहाँ चाहिँ कति गर्ने त मिनिमम यति हुनुपर्छ 100 कोइन हुनुपर्छ भनेको छ। र तपाईहरुले कति गर्ने यहाँ चाहिँ डाइरेक्ट टाइप पनि गर्न सक्नुहुन्छ। र तपाईहरुले टाइप गर्दिन म म्याक्स गर्छु भनेर यहाँ चाहिँ यो रहेको छ। यसलाई चाहिँ यहाँ चाहिँ यहाँबाट यस्तो गर्दाखेरि यहाँ गयो भने म्याक्स हुन्छ। सो तपाईले यसरी यहाँ चाहिँ ट्रान्सफर भन्ने बटनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईहरुको कोइन ट्रान्सफर हुन्छ र तपाईले त्यसलाई चाहिँ विथड्र गर्न पाउनेछ। $0.10 भइसकेपछि मात्रै पनि विथड्र गर्न सक्नुहुन्छ हैन। सो सजिलो पक्ष भनेको यसको चाहिँ यही रहेको छ। अलिकति अर्निङ गर्दा पनि तपाईले विथड्र गर्न